ए साथी सन्चै छौ? कति लामो समयपछि भेट भयो। सन्चै छु। ब्याचलर पास गरियो तर जागिर अझै छैन। मेरो पनि त्यस्तै थियो। ब्याचलर त गरेँ तर अब चाहिँ म बिमा अभिकर्ता बनेको छु। ए हो र? कहाँ काम गर्दैछौ त? सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीमा। राम्रै चलिरहेको छ। बिमा भनेको अलिअलि सुनेको त हो, तर खास के हो बिमा? बिमा त एकदम राम्रो चिज हो नि। सुन्न चाहन्छौ? डिटेलमा बुझाइदिन्छु। बिमाले आर्थिक सुरक्षा दिन्छ, परिवारको भविष्य सुरक्षित गर्छ, उपचार खर्चको चिन्ता घटाउँछ, जगेन व्यवस्थापन गर्न सहयोग गर्छ, बचत र लगानीको बानी बसाल्छ। वाह, यो त साँच्चीकै राम्रो रहेछ नि। म पनि अब अभिकर्ता बनेर बिमा गराउने काम गर्छु। मलाई पनि सहयोग गर न। पक्का। तिमी डकुमेन्ट मलाई पठाइदेऊ, म भोलि नै तिमीलाई यसमा आबद्ध गराउँछु। अब सँगै मिलेर काम गरौँ है। डन। अब त भविष्यको बाटो पनि खुल्यो जस्तो लाग्यो। ल बाई, छिट्टै भेटौँला।